एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरीकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब कसको इन्ट्रेस्ट कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याई गरेको छ। सरकारले बलमिच्याई मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ, संसदको स्वविवेक सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमिच्याई देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। यदि भन्दा भन्दै पनि 6.5 लाख भन्दा बढी युवा युवती अहिले राज्यविहीन छन्, नागरिकताविहीन छन्, तिनले नागरिकता पाउनुपर्छ, यो कुरा हामीले पहिला पनि उठाएको हो र अहिले पनि तिनीहरूको त्यो नागरिकताविहीन भएका युवा युवतीहरूलाई नागरिकता दिइने एकल आमाका सन्तानहरू विशेष गरिकनलाई चाहिँ नागरिकता दिइने जुन प्रावधान आएको छ त्यो सही छ। त्यो सही भएको कारणले हामीले यो विधेयकलाई फिर्ता गर्नको लागि पनि अप्ठ्यारो भइरहेको छ।